एडमिसन नगरपालिकाको प्रथमको सचिव अहिलेसम्मको हामी प्रथम स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपतिज्यू प्रोफेसर पहाडी डक्टर पहाडी र पूर्व निवर्तमान मेयर साहब र तपाईँहरू सम्पूर्णलाई एकमुष्टमा नमस्कार गर्न चाहे म सोभिता गौतम म वास्तवमा बटुवा भएर हिँडेको म कर्णाली उत्सव पुरा कर्णाली भन्ने कार्यक्रममा सुर्खेतमा आएको थिएँ सुर्खेतमा आएर खास आज फर्किने कार्यक्रम थियो तर आइसके पछाडि कर्णालीका कुराहरू मैले आफैले देख्न पाएँ भने पो बोल्न सक्छु त भनेर केही समय छुट्याएर चार दिनको बसाइ कर्णालीमा बिताउने गरेर म बटुवा भएर हिँडेको छु त्यसैले आज यहाँ बोलिरहँदा यहाँहरूले मलाई प्रतिनिधि सभा सदस्य भनेर चिनिरहनु भएको छ तर म कर्णालीलाई बुझ्न आएको एउटा बटुवा मात्रै हुँ आज चाहिँ तर यहाँ सुनिरहँदा कुरा सुनिरहँदा मलाई खुसी पनि लाग्यो र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले जुन किसिमको एउटा योजना बनाएर अगाडि बढिरहेको छ त्यो कुरा सुन्दा खुसी पनि लाग्यो किनभनेदेखि जुन समाजमा बाटो पुग्छ शिक्षा पुग्छ र स्वास्थ्यको पहुँच हुन्छ त्यो समाज बन्छ र कर्णालीमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले स्वास्थ्यको सञ्जाललाई बढाउनको लागि जुन किसिमको पहल गरिरहेको छ यो देख्दा मलाई साह्रै खुसी लागेको छ केही समस्याहरू रहेछन् ती समस्याहरू समाधान गर्नको लागि सबैजनाको पहल चाहिन्छ मेरो एक्लैले नहोला मन्त्रीज्यू एक्लैको पहलले पनि नहोला यो स्वास्थ्य विज्ञान प्रतिष्ठानको पहलले पनि नहोला हामी सबैजनाको पहल चाहिन्छ त्यसैले हामी सबैजनाले यो एउटा परियोजनालाई सफल पार्नको लागि कहाँ के गर्न सक्छौँ त्यसमा चाहिँ हामी एकजुट भएर लाग्नुपर्छ म जो पनि पर्न सक्छौँ कहिले कहिले कहाँ पुगेर के भइन्छ थाहा हुँदैन त्यसैले स्वास्थ्य विकासको लागि स्वास्थ्यको संरचनाको विकासको लागि कहिले पनि कसैले पनि कन्जुस्याइ गर्नु हुँदैन जस्तो लाग्छ आज यहाँ आएर बोलिरहँदा अब सदनमा गएर बोल्ने सवालमा चार दिनको बसाइमा मैले कर्णालीमा कति कुराहरू देख्न सकुला र कति कुराहरू सदनमा गएर बोल्न सकुला त्यो आफ्नो ठाउँमा सीमित छ तर बोल्न चाहिँ पक्कै बोल्छु र कति कुराहरू बोल्न सकिनँ भने पनि कहिले कहिले अदृश्य भएर पनि कति कुराहरू आफ्नो पहलबाट आफ्नो ठाउँबाट गर्न सकिने पहलमा हर हमेसा आफूले साथ दिनेछु भन्ने प्रतिबद्धता पनि यहाँहरू समक्ष जाहेर गर्न चाहन्छु अरू त के भनौँ र कर्णालीमा माया धेरै छ मैले भन्ने गरेको छु माया सँगसँगै अघि हामी बाटोमा आउँदा चर्चा गर्दै थियौँ कर्णाली कति धनी छ भनेर साँच्चै कर्णाली धनी छ यो धनलाई यो ऐश्वर्यलाई हामीले बचाएर राख्नु छ किनभने जहाँ धन भनेपछि महादेवको त त्रिनेत्र खुल्छ भन्छन् यो त पुरै एउटा ऐश्वर्य यहाँ छ यो कर्णाली प्रदेशभरि नै त्यसैले हामीले यहाँ यो सम्पूर्ण सम्पत्ति जोगाउनको लागि यहाँको संरचना यहाँको विकासलाई दिगो तरिकाले अगाडि बढाउनको लागि हामी कसरी अगाडि जान सक्छौँ अस्पताल बनिहाल्यो भनेदेखि यहाँ त चाप हुनेवाला छ यो चापलाई कसरी व्यवस्थापन गर्न सक्छौँ भन्ने पनि हामीले सोच्नुपर्छ यहाँ होटलहरू बनाउनु पर्ला यहाँ घरहरू व्यवस्थित गर्नु पर्ला बाटो बनाउनु पर्ला शौचालयहरू बनाउनु पर्ला ती सबै कुराहरू बनाउनु पर्ने आवश्यकता पनि छ कहिले कहिले हामीले तुलनात्मक विकास गर्न जानेनौँ भनेदेखि एउटा चाहिँ मानौ यहाँ अस्पताल चाहिँ ठुलो भयो तर यहाँ व्यवस्थित गर्ने संरचनाहरू भएनन् भनेदेखि झन् यसले विकराल अवस्था आउने त्यस्तो वातावरण पनि बन्न सक्छ त्यसैले हामीले अलिकति दिगो तरिकाले सोच्नुपर्छ म चाहन्छु यो अस्पताल बनोस् यो अस्पताल बन्नको लागि मेरो तर्फबाट के गर्नुपर्छ म डाक्टर साहबसँग निरन्तर संवादमा रहन्छु र मैले के गर्नुपर्छ मेरो ठाउँबाट पक्कै गर्छु मन्त्रीज्यू यहीँ हुनुहुन्छ अब मैले अहिले भर्खरै यहाँ बस्दा बस्दै सोधेँ के कुराले चाहिँ अड्किरहेको छ भन्दा अलिकति इआइएका कुराहरू रहेछन् त्यो इआइए पनि सकिनुपर्छ मैले वातावरण मन्त्री को हुनुहुन्छ भनेको उहाँकै पार्टीको हुनुहुँदो रहेछ त्यो पनि मैले पत्ता लगाइसकेँ भनेपछि यहाँनिर केही समस्या छ जस्तो लागेको छैन यो बन्छ अर्कोचोटि म आउँदाखेरि यहाँ अस्पताल बनेको मैले देख्न पाउनुपर्छ मैले गर्ने सहयोग म गर्छु यहाँहरूले गर्ने सहयोग यहाँहरूबाट प्राप्त होस् यो अस्पताल जस्तो बनाउने एउटा पुण्य कामको लागि तपाईँ हाम्रो मनमा सानो कहीँ कतै एउटा पनि केही गुनासो छ भने पनि त्यो गुनासोलाई एकछिन पैताला मुनि राखेर अस्पताल बनाउने कामको लागि चाहिँ एकजुट भएर लागौँ मेरो प्रतिबद्धता यही व्यक्त गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु हवस् नमस्कार धन्यवाद